नमस्कार, क्यापिटल एक्सप्रेसमा यहाँलाई हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य खबरहरू। भारतीय नम्बर प्लेटको स्कोर्पियो गाडीमा 1,82,51,000 नक्कली नोट फेला परेको छ। सुनसरीबाट प्रहरीले 1,000 दरका 1,82,51,000 नक्कली नोट बरामद गरेको हो। सुनसरीका प्रहरी उपरीक्षक एसपी विपिन रेग्मीका अनुसार आइतबार भारतीय गाडीमा राखेर ल्याइँदै गरेको अवस्थामा इनरुवा नगरपालिका 4 स्थित सुनसरी खोलाको पुल नजिकबाट नक्कली नोट बरामद भएको हो। नक्कली नोटसँगै एकजना भारतीय नागरिक पनि पक्राउ परेको उहाँले बताउनु भएको छ। सवारी साधन चेक जाँचमा खटिएको ट्राफिक प्रहरीको टोलीले BR11X3429 नम्बरको स्कोर्पियो गाडी रोकिएको थियो। शङ्कास्पद अवस्थाको स्कोर्पियो गाडीमा खानतलासी गर्दा पछाडिको भागबाट लुकाई छिपाई ल्याइएको नक्कली नोटहरू बरामद भएको हो। साउदी अरबमा अवैध रूपमा नेपाली मदिरा बनाएर बिक्री वितरण गरेको आरोपमा सयौंको संख्यामा नेपाली श्रमिकहरू जेलमा परेका छन्। रोजगारीका लागि त्यहाँ पुगेका नेपालीहरूले नेपाली माझ लोकप्रिय रहेका मदिरा बनाउने, बिक्री वितरण गर्ने र सेवन गर्ने गरेका कारण यस्तो अवस्था सिर्जना भएको हो। यस्तो कार्यमा संलग्नलाई त्यहाँको प्रशासनले पक्राउ गर्ने गरेको छ। साउदी अरब नेपालको एउटा प्रमुख श्रम गन्तव्य पनि हो। झन्डै 4,00,000 नेपालीहरू त्यहाँ कार्यरत रहेको तथ्याङ्कले देखाउँदछ। बढी आमदानी हुने लोभमा नेपालीहरू मदिरा सेवन र बेचबिखनमा संलग्न हुँदा पक्राउ परेका र जेलमा पुगेको नेपाली दूतावासका एक अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। ती अधिकारीहरूका अनुसार हाल 400 बढी नेपालीहरू जेलमा पुगेका छन्, तर वास्तविक संख्या त्योभन्दा पनि धेरै हुन सक्ने आंकलन गरिएको छ। शनिबार स्याङ्जामा आयोजित एक कार्यक्रममा गायक तथा मोडल दुर्गेश थापामाथि जुत्ता प्रहार भएको छ। जिल्लामा आयोजित वालिङ महोत्सवमा आफ्नो प्रस्तुति गरिरहेका थापामाथि एक युवकले जुत्ता प्रहार गरेका थिए। ती युवकले प्रहार गरेको जुत्ता गायक थापाको पछाडि गर्दनमा लागेको भिडियोमा देखिन्छ। यद्यपि गायक थापाले भने आफूलाई जुत्ता प्रहार नभएको जिकिर गरेका छन्। उनले कार्यक्रम स्थलमा मदिरा पिएर नाचिरहेका एक युवकले कसैको जुत्ता भेटेर कसको भनी स्टेजमा फ्याँकेको बताएका छन्। तर भिडियो हेर्दा थापालाई पछाडिबाट कसैले जुत्ताले हानेको देखिन्छ। थापाले आफूलाई कसैले जानी जुत्ता प्रहार गरेको भए त्यसको कानुनी उपचार नगरी त्यसै नछोड्ने बताएका छन्। कलाकारहरूलाई कहिलेकाहीँ यस्तो घटना हुने भनी थापाले घटनालाई सामान्य रूपमा लिएको समेत बताएका छन्। डडेलधुरामा सिंचाई योजनामा भ्रष्टाचार गरेको भन्दै एकजनालाई कालो मोसो र चप्पलको माला लगाइएको छ। जिल्लाको अलिताल गाउँपालिका 3 जयसिंह महरलाई आइतबार दिउँसो मोहन वैद्य नेतृत्वको पार्टीका व्यक्तिहरूले कालो मोसो दलेको प्रहरीले जनाएको छ। 2078 सालमा निर्माण भएको सिंचाई योजनामा सचिव रहेका महरलाई भ्रष्टाचार गरेको आरोप लगाउँदै कालो मोसो र चप्पलको माला लगाएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी प्रमुख नायब उपरीक्षक दीपक कुमार कार्कीले जानकारी दिनुभएको छ। उनीहरूको खोजी कार्य जारी रहेको उहाँले बताउनुभयो। महरलाई कालो मोसो दलेको भिडियो समेत सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। सिराबाट कटुवा पिस्तोल सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिराको औरही गाउँपालिका 4 कमलपुरका 20 सरोज कुमार यादव रहेका छन्। सरोज गत शनिबार राति औरही गाउँपालिका 3 बस्ने वर्ष 22 सञ्जीव कुमार यादव र उनको बहिनी सञ्जिता यादव डेरा गरी बस्ने सिरा नगरपालिका 7 रामपुकार शर्माको घरमा पुगेर वाद विवाद गरिरहेका थिए। प्रहरी पुगेर उनको शरीर खानतलासी गर्दा लुकाइराखेको कटुवा पिस्तोल बरामद भएको सिराका प्रहरी प्रवक्ता डिएसपी रविन्द्र राज पाण्डेले जानकारी दिनुभएको छ। सन् 2023 अमेरिकाले 8,78,000 विदेशीलाई नागरिकता दिएको छ। US सिटिजनसिप एन्ड इमिग्रेसन सर्भिसको प्रतिवेदन अनुसार सन् 2023 विश्वभरबाट 8,78,500 विदेशीले अमेरिकी नागरिकता प्राप्त गरेका छन्। नागरिकता लिनेहरूमा मेक्सिकन 1,11,500, भारतीय 59,100, फिलिपिनी 44,800, डोमिनिकन 35,200 जना छन् भने त्यस्तै क्युबाका 33,200, भियतनामी 32,800, चिनिया 25,800, एल साल्भाडोरका 21,100, जमाइकाका 20,200, कोलम्बियन 17,100 अमेरिकी नागरिकता लिएका छन्। यी बाहेक अन्य देशहरूबाट 4,77,800 नागरिकता
लिएका छन्। र पुरुष म्याराथनका विश्व कीर्तिमानी धावक केन्याका केल्भिन किप्टुम्बको कार दुर्घटनामा निधन भएको छ। पश्चिमी केन्यामा भएको दुर्घटनामा 24 वर्षीय केल्भिन सहित उनका प्रशिक्षक रुवान्डाका जार्विस हाकेजिमानको मृत्यु भएको बताइएको छ। एएफपी न्यूज एजेन्सीका अनुसार दुर्घटना आइतबार राति स्थानीय समय अनुसार 11 बजे भएको थियो। दुर्घटनामा अन्य एकजना घाइतेलाई अस्पताल लगिएको छ। प्रहरीका अनुसार धावक लेख्ने उक्त कार चलाइरहेका थिए। कारमा नियन्त्रण गुमेपछि दुर्घटना भएको र 2 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीको भनाइ छ। सन् 2023 म्याराथनमा केल्भिनको उदय भएको थियो। गत अक्टोबरमा सिकागोमा आयोजित प्रतियोगितामा उनले 42 किलोमिटरको म्याराथन 2 घन्टा 35 सेकेन्डमा पुरा गरेका थिए। हौस् त, अहिलेलाई क्यापिटल एक्सप्रेस यति। म विमल थापा बिदा हुन्छु। नमस्कार।